व्यक्ति है ना व्यक्तित्व है ना चित्र है ना चरित्र है ना धन्यवाद कार्यक्रम संचालक जो आज एक सभा का स्वागत से महोदय अतिथि वर्ग मेरा गुरुवर्ग प्रतिस्पर्धी अप्रतिस्पर्धी साथी सृजना माध्यमिक विद्यालय का प्रतिनिधित्व करते कक्षा 12 का छात्र अभय बस्नेत को तर्फबाट स्वीकार होस् विधानगत नमस्कार आज को यस आज 2080 साल असोज 13 गते का दिन साहब नेपाल र फ्रीडम ट्रेनिङ सेन्टरले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा आफ्नो दुई शब्द राख्न पाउँदा आफूले आफूलाई निकै भाग्यशाली ठानेको छु र यस्तो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म साहब नेपाल र साहब नेपाल परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उद्देश्य के लिनु उडी छुन चन्द्र एक लक्ष्मी प्रसादको भनाईबाट म सुरु गर्न चाहे लक्ष्मी प्रसाद भनाई देवकोटाले यो भनाई भन्दै गर्दाखेरि नेपाल र विश्वको धेरै ठाउँमा चन्द्रमालाई देवताको रूपमा पुज्ने चलन थियो तर उनले कल्पना गरे उनले सोच्न सके उनले म सक्छु यो कल्पनाशील छ यो सम्भव छ भनेर सोचे र उनले उद्देश्य के लिनु उडी छुन चन्द्र एक भने तर उनले आफ्नो जीवनकालमा कहिल्यै त्यसको ख्याति पाएनन् किनकि त ऊ समयभन्दा निकै अगाडि थिए ऊ त्यस्तै मान्छेले इतिहास लेख्ने गर्छ र इतिहास पढ्ने मात्र होइन इतिहास पढेर इतिहासमा भएका गल्तीहरू सच्याउन नै इतिहास पढ्नुको सार्थकता हो म सक्छु त्यसैले म गर्छु हामीले नेपालको तेस्रो धनी नेपालको तेस्रो धनी हेक्टर अवस शेखर बोल्छा आज ऊ त्यसै भए शेखर बोल्छा भएका होइनन् आजभन्दा 104 वर्ष अगाडि विराटनगर जुटमिल नेपालको पहिलो जुटमिल रामलाल बोल्छाले खोलेका थिए त्यति बेला उनले नेपालमा उद्योगै नभएको बेला उनले सक्छु भन्ने विश्वास गरे उनी पुसको महिनामा पुसको 14 गते विराटनगरदेखि खाली खुट्टा एकारवस खाली खुट्टा जुद्ध शमशेरलाई भेट्न काठमाडौँ पुगे र त्यहाँ कति चिसो भयो होला कति समस्या उसलाई खेप्न पर्यो होला तर पनि उनले रामलाल गोल्छाले विराटनगर जुटमिल बनाई छाडेर उनको नाति आज नेपालको तेस्रो धनी व्यक्ति रहेका छन् हामीले थोमस अल्वा एडिसनको नाम त सुनेकै होला हामीले यत्तिकै आउँदाखेरि अँध्यारो भएको बेला म आउने बेला पनि अँध्यारो थियो कस्तो अँध्यारो भएको भन्ने मैले महसुस गरेँ तर आजभन्दा 120 वर्ष अगाडि त्यो महसुसै हुँदैन थियो किनभने लाइट बल्ब त आविष्कारै भएको थिएन तर उनले सक्छु भनेर उनले विश्वास गरे उनले उनको मनमा त्यो दृढता थियो र उनले मेहनत गरेर हजारचोटि उनले प्रयास गर्दा पनि 1001चोटिमा उनले यो लाइट बल्ब बनाइ छाडे महोदय आज हामीले बालेन्द्र शाहको धेरैले कुरा गर्नुभयो बालेन्द्र शाह आजभन्दा त्यो चुनावभन्दा अगाडि एकचोटि पनि राजनीतिमा कदम नराखेका मान्छे थिए तर पनि उनले काठमाडौँको मेयर भइछाडे जसको वार्षिक आमदानी 23 अरब रुपियाँ छ हामीले राजा महेन्द्रको कुरा पनि यो विषय गर्दा गर्दै भुल्न हुँदैन महोदय राजा महेन्द्र 2035 सालमा नेपालको एकदमै न्यून बजेट भएको अवस्थामा पनि आजको तपाईँ हामी किन्ने पृथ्वी चोकको बाटो पृथ्वी पूर्व पश्चिम राजमार्ग र काठमाडौँको दशरथ रङ्गशाला र राष्ट्रिय सडकले उनले बनाइ छाडे त्यो उनमा दृढता उनमा विश्वास थियो म सक्छु र म गर्छु भन्ने हामीले एरोन रामजीको पनि कुरा बिर्सिन हुँदैन महोदय उनी अमेरिकाको एक ट्राभलर थिए उनी साइकल चलाउँदै जाँदा एउटा भिरमा पछि उनको हातमा ढुङ्गाले च्यापियो उनीसँग केही पनि हात हतियार औजार केही पनि थिएन बस्थ्यो त्यो एउटा लङ्कट एकारस लङ्कट थियो महोदय उनीसँग उनले त्यो लङ्कटबाट आफ्नो हात काटेर हात चुड्याएर त्यहाँबाट उनी निस्किन सफल भए उनमा विश्वास थियो कि आफ्नो एउटा लङ्कटले मेरो हात काटेर म त्योबाट ज्यान बचाएर निस्किन सक्छु भन्ने विश्वास थियो र स्टेफेन हकिङको पनि हामीले कुरा गर्दै पर्छ महोदय उनमा त आवाजै थिएन म त यहाँ बोलेर आफ्नो कुरा प्रस्तुत गरिरहेको छु तर उनमा त एउटा आवाजै थिएन तर पनि उनमा सानैदेखि विश्वास थियो कि म सक्छु म विश्व परिवर्तन गर्छु उनले देश र समाज देखेनन् तर उनले विश्व परिवर्तन गरे र उनले इतिहासमा आफ्नो नाम बनाइ छाडे हामीले चाणक्य पण्डितको पनि कुरा बिर्सिनु हुँदैन महोदय चाणक्य पण्डित कुनै पनि राजपरिवारबाट थिएनन् उनी सामान्य एउटा किसानको छोरा थिए जुन किसानको बुवा उनको बुवा किसानको पनि मृत्यु भइसकेको थियो तर पनि उनमा दृढता थियो उनले मुगल राजा अकबरको साम्राज्यलाई उनले मुगल राजा अकबरको साम्राज्यलाई अकबरकै अगाडि कुनै दिन म तिम्रो राज्य ध्वस्त पारिदिन्छु भनेर भनेका थिए जबकि उनी एउटा सामान्य किसानका छोरा थिए उनले चित्रगुप्त मौर्यलाई ल्याएर उनलाई राम्रो सक्षम र सबल बनाएर राजा बनेर उनी त्यहाँ देशको प्रधानमन्त्री बने र उनको नीतिहरू आज पनि हामीले अध्ययन गर्ने गर्छौँ र पढ्ने गर्छौँ हामीले देखेको यो माइक त्यो भएको फेन र तपाईँ बस्नुभएको कुर्सी पनि आज कसै न कसैले म सक्छु र म गर्छु भनेर कल्पना गरेर आज यो ठाउँमा आएको हामी पनि केही नयाँ कुराहरूको बारेमा सोच्न सक्यौँ र त्यसको बारेमा कल्पना गर्न सकेको खण्डमा हामीले पनि विश्व देश र समाज परिवर्तन अवश्य पनि रहन सक्छ भन्ने मेरो ठम्याइ छ महोदय आजको दिनमा युवाहरू विदेशी नै क्रम निकै धेरै
भइरहेको छ तर पनि हामीले भइरहेको छ र उनीहरू त्यहाँ गएर विभिन्न म्याकडोनाल्ड्स र स्टारबक्समा काम गर्दै गर्दछन् तर हाम्रा केही सिनियर साथीहरू र हाम्रा अरूका अभिभावकज्यूहरूलाई थाहा होला काठमाडौँमा केही आजभन्दा 25 30 वर्ष अगाडि विद्युतबाट चल्ने टेम्पो चल्ने गर्दथे महोदय जब इलन मस्कले त आफ्नो विद्युतीय गाडीको त कल्पना पनि गरेका थिएन तर यो समाज र देशले गर्दा त्यो टेम्पो ध्वस्त भइदियो र हामीले इलन मस्कै कुरा गरौँ इलन मस्कले आफ्नो अफिसमा असम्भव भन्ने शब्द दलले भन्दछ त्यसलाई अफिसबाट त्यही बेला फायर गर्ने गर्दछन् र सुख सुखम सुख सुखम सुख भइदिए स्वर्ग मृत्य कपालगते अर्थात् भगवद् गीता श्लोक 3:2 श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ जो व्यक्ति सुखमा मातिँदैन र दुःखमा मातिँदैन उसैले जीवनमा सफलता प्राप्त गर्छ भन्ने भनाइका साथ म मेरो भनाइ यही ढुङ्ग्याउन चाहन्छु धेरै धेरै धन्यवाद।